पर्छ अनि यहाँ चाहिँ शीतल पनि हुन्छ अनि यहाँ सम्म परेको छ अनि त्यसपछि यहाँ रमाइलो हुन्छ अनि त्यसपछि यहाँ चाहिँ एउटा मन्दिर पनि छ ठुलो सिमलको बुटो छ त्यहाँ मुनि चाहिँ अनि शीतल हुन्छ अनि यहाँ चाहिँ वरिपरि धेरै चना मकै तोरी धेरै बोटबिरुवाहरू छन् यहाँ। नमस्कार, म अनुष्का, म 10 वर्षकी भएँ। हजुरआमाहरूले पहिला चाहिँ भन्नुहुन्थ्यो मोटाघाटा बाग्लै बुढाखाडा माग्लै भन्नुहुन्थ्यो। अब आजकल त गर्मी बढेर अनि माघको महिना पनि मान्छे त गर्मीले मर्न लागेका छन्। पहिला त मानिसहरू त जाडोले माघको महिनामा धौ कटाउनुहुन्थ्यो, आजकल गर्मीले धौ कटाउनु भइसकेको छ। यो सिमलको फुल चाहिँ यस्तो हुन्छ। अनि पहिला चाहिँ हिउँदमा पानी पर्थ्यो अनि भिमलहरू पनि हिराइरहन्थे। आजकल त पानीको एक थोपा नपरेर भिमलहरू सब झरेका छन्। बाख्रा पाठालाई दिने घाँस पनि केही छैनन्। अप्ठ्यारो ठाउँमा काट्न जान पनि सकिँदैन, पहिरो खस्छ। पहिला यहाँ मयुरहरू, लामपुच्छ्रे चरीहरू, चिलहरू प्रशस्त मात्रामा पाइन्थे। आजकल यहाँ केही पनि पाइँदैनन्। चिलहरूको मात्रा पनि घट्दै गएको छ, मयुरहरू पनि छैनन्, लामपुच्छ्रे चरीहरूको मात्रा पनि घट्दै गएको छ। मलाई नरमाइलो लाग्छ गर्दाखेरि चराहरूको सुमधुर आवाजबाट वञ्चित भए जस्तो लाग्छ। माघको महिनामा कहिलेकाहीँ त विद्यालयमा टी-सर्ट पुरै लुच्चुको भिज्छ पसिनाले गर्दा, धेरै गर्मी हुन्छ। राम्रोसँग पढाइमा ध्यान पनि हुँदैन, ध्यान दिन पनि मिल्दैन, गर्मी बढ्छ, खेल्न पनि मिल्दैन। पढ्दा पनि गर्मीले गर्दाखेरि टाउको दुख्ने अनि रिङ्गाटा लाग्ने जस्तो हुन्छ। हेलो गाइज, स्कुल जान लागेको। यो चाहिँ सिमीको बुटो हो अनि लिप्टिसको बुटो चाहिँ त्यो अग्लो छ नि जुन हो त्यो चाहिँ लिप्टिसको बुटा हो। त्यो बुटाको नाम चाहिँ लिप्टिस हो। अनि हामी चाहिँ त्यस सानो हुँदाखेरि चाहिँ अनि त्यसलाई चाहिँ अर्को माथि अर्को खगाउँदै अनि माला बनाउँदै खेल्दै गर्थ्यौँ। स्कुलमा चाहिँ अनि हामीलाई सरहरूले आउने मलहरू बोटबिरुवामा छर्न पठाउने, पानी चार्न पठाउने गर्नुहुन्छ। स्कुललाई सफा गर्ने, फोहोर नराख्ने, प्लास्टिकका सामानहरू चाहिँ ल्याउन नदिने, फुलहरू रोप्ने अनि त्यसपछि तिजुको बुटाहरू, लिप्टिसको बुटाहरू अनि लाकुरीको बुटाहरू अनि आँपहरू रोप्ने काम गरिन्छ। हामी चाहिँ कहाँ जान लाग्यो अरे? साथीहरूसँग रमाइलो गर्न हामी वरपरका शीतल हुने ठाउँमा अनि त्यसपछि अनि विद्यालयहरूमा अनि भकुन्डो खेल्ने, खोखो खेल्ने, कबड्डी खेल्ने अनि त्यसपछि फुटबल खेल्ने गर्छौँ। तपाईँ चाहिँ म जत्रै हुँदाखेरि अनि कतिको बाढी पहिरो जान्थ्यो त? त्यतिखेर त बाबु अब बारी पहिरो जाने अब अलिअलि जङ्गलतिर अलिअलि बाहिर उतापट्टि जान्थ्यो। हामीहरू यो त्यस्तो ठाउँ त होइन, बारी पहिरो धेरै जानेन। आजकल बढेको हो? आजकल अब जान्छ त बारी पहिरो जान्छ आउन ठाउँ अब रोडले गर्दा अब बाटा घाटा बनाउँछ भिन्न, त्यहीँबाट पनि अब रुख बिरुस भए जान्छन्। पहिला अब ठुल्ठुलो पहिरो त्यस्तो गएन बाबु, यहाँ पुरा गएन त गयो होला। मलाई चाहिँ बाढी पहिरो आएर पुरिन्छ कि भन्ने डर लाग्छ अनि बाढीले बगाउँछ कि भन्ने जस्तो डर लाग्छ अनि पहिरोले चाहिँ घरलाई पुरिदिन्छ कि भन्ने डर लाग्छ अनि त्यसपछि बाढीले चाहिँ विद्यालय जाने बाटोघाटोहरू बगाएर अनि पढाइबाट वञ्चित भइन्छ कि भन्ने जस्तो डर लाग्छ। यो कन्ट्रोल गर्नको लागि चाहिँ जसपाको रूपमा बोटबिरुवाहरू काट्नु हुँदैन, प्लास्टिक जन्य वस्तुहरूलाई जलाउनु हुँदैन, त्यसको उचित व्यवस्था गर्नु पर्यो, बोटबिरुवाहरू चाहिँ रोप्नुपर्छ, वृक्षारोपण गर्नुपर्छ जस्तो लाग्छ।